हाम्रो खास युज हुँदैन वर्ल्ड फिल्म अब भिडियोमा वर्ल्ड फिल्म इफेक्ट हाल्नु पऱ्यो हाम्रो भिक्टरजी हाल्नु थियो आफ्नो भिडियोमा यही इफेक्ट हाल्नु थियो होइन यत्तिकै अलिक धेरै अगाडि सोफ्टन अब यो छोडिदिउँ अब यहाँबाट म तपाईँलाई देखाउन खोजेको चाहिँ यो अब कलर पनि मिलाउनु पऱ्यो यार मैले यार भन्नु लाग्यो भने कलर करेक्सन यहाँ छ कि है यसलाई डबल क्लिक गर्नुभयो भने यो यहाँ सेट हुन्छ सेट भएपछि यहाँ माथि यो देखाउँछ देखाइसकेपछि अब म्यानुअली तपाईँले यहाँबाट चेन्ज गर्न पाउनुभयो अब प्रिसेट पनि पहिल्यै छ रेडिमेड क्या वाम हाल्नुभयो भने छुट्टै भयो होइन यहाँ चेन्ज भयो यो स्लाइडरहरू अब यो तल जानुभयो भने यहाँ चाहिँ होइन कति हाल्ने के हाल्ने भन्ने कुराहरू सबै तपाईँको अब जस्तो यहाँनिर हेऱ्यो भने ए होइन यो म्यानुअली तपाईँले चाहिँ हामीले आरजिबी फर्मुलामा हेर्छौँ अब पिनाकलै चलाउनु पऱ्यो म अरू सक्दैन भन्ने लाग्यो भने यहाँबाट गर्न पायो भने है ल डिलिट अब त्यस्तै गरेर ब्ल्याक एन्ड व्हाइट बनाउनु पऱ्यो भिडियोलाई यहीँ छ डबल क्लिक गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट भयो है कलरको कुराहरू नर्मल्ली ल अब धेरै छ नि इन्भर्ट लाइटिङ अब यो लाइटनिङ पनि छ तपाईँको यहाँनिर लाइटनिङ अब कताबाट के दिने लाइटनिङ ब्राइटन जस्तै ब्राइटन छोडिदिउँ मैले डार्कन यो कुराहरू अब यो ब्राइटनेस कन्ट्रास्ट गरिनु भयो यहाँबाट गरिनु भयो भन्ने कुरा हो यो राखिदिएको यो युजलेस फिचरहरू यो खासै त्यो काम छैन अब सेपिया टाइपको कलर फाल्यो यसले भन्ने कुरा हो व्हाइट ब्यालेन्स होइन व्हाइट ब्यालेन्समा अब क्लिक गर्यो अब पिक गर्ने अब प्रिसेट छ भने यहाँ हेर्ने एड वाम व्हाइट ब्यालेन्समा वाम चाहिँ एड गर भनेको यसले म्यानुअली भयो कुल डाउन होइन यो चाहिँ म्यानुअली भयो के अरे रेडी म्यानुअली होइन कि तपाईँको पहिले रेडिमेड प्रिसेट होइन यो कुराहरू इफेक्ट एड गर्न जानियो त्यस्तै यहाँ छ अब विवेल क्रिस्टल तपाईँको क्रिस्टल एड भयो होइन त्यस गरेर फ्रेमर अब यो मिडियन अब यो धेरै छ यहाँ यही चलाउनु मन लाग्यो भने हेर्दै यसो चलाउँदै गरे हुन्छ मिराज जाइन्ट नल अब यो लाइटनिङको कुरा के नल लाइट फ्याक्ट्री हालिदियो भने अब तपाईँले यहाँ प्ले गरेर हेर्नुभयो भने एउटा लाइट आएर बसिरहेको छ नि त यहाँ होइन तर मुभ चाहिँ भइरहेको छैन फेरि होइन मैले अस्ति भिक्टरजीको भिडियोमा मुभ गर्दैछु होइन मुभ गर्ने बेला की फ्रेम बनाएर एनिमेसन दिएको हो कि त्यसलाई त्यो कसरी दिने त लाइटनिङ एड गरेर भन्ने कुराहरू सबै कुराहरू हाम्रो आउँछ प्रिमियममा है रेड जाइन अब यो चाहिएन ल मतलब यो इफेक्टको कुरा म तपाईँलाई यहाँबाट भनिदिएको अब जस्तै यहाँनिर यो देख्नुपर्छ ग्र्याब अ फ्रेम फ्रम यो भिडियो अर मुभी ग्र्याब अ फ्रेम यहाँनिर होइन यहाँनिर क्लिक गर्नुभयो अब जस्तै तपाईँ यहाँनिर हुनुहुन्छ है ल यहाँनिर हुनुहुन्छ तपाईँलाई यो फोटो चाहियो तपाईँलाई होइन ग्र्याब भयो क्या फोटो तपाईँको भिडियोबाट फोटो ग्र्याब भयो अब यसलाई सेभ गर्नु पऱ्यो सेभ टु डिस्क सेभ गरिदियो अब सेभमा क्लिक गरिदिने कहाँ सेभ गर्ने हो नाम दिने फर्मेट के राख्ने हो जेपिजी अब जेपिजी राख्नु पऱ्यो जेपिजी राख्ने क्लिक सेभ गरिदिने गयो होइन तर आजकल यो खासै हुँदैन चाहिँदैन किन चाहिँदैन किनभने हामीसँग विन्डोजमा के छ स्निपिङ टुल पनि छ होइन भिडियो प्ले गरेर स्किप गर्न पाउनुभयो अथवा तपाईँ भिएलसीमा प्ले गर्नुभएको छ भने डाइरेक्ट के गर्न मिल्छ इमेज क्याप्चर गर्न मिल्छ डाइरेक्ट भिएलसीबाट डाइरेक्ट यहाँ आएर गर्नु पर्दैन यो पहिला तपाईँको चाहिँ स्टुडेन्ट 9 हुने बेला पहिला तपाईँको म 6, 7 तिर पढ्ने बेला बिहाको भिडियो बनाउनु बेला चाहिँ तपाईँको एफएक्स क्रिएटर भन्ने छुट्टै थियो एउटा तर दुलाको फोटो हामीलाई चाहिँ खिच्दाखेरि राम्रो खिचेको छैन भने चाहिँ यहाँबाट चाहिँ क्लोजअप लिएको हुन्छ नि भिडियोमा त्यो क्लोजअप चाहिँ मैले यहाँबाट ग्र्याब गर्थेँ त्यति बेला त्यो जमानामा भनौँ न है हो त्यस्तो कुराहरू अब आजकल खासै यो पर्दैन त चाहिहाल्यो भने चाहिँ यो सिकिराख्ने भनेर चाहिँ भनिदिएको मैले है ठिक छ यहाँसम्म ठिक छ अब ल यो बिर्सिन्न होला यहाँ क्लिक गर्ने अनि एड गर्ने हो है यहाँ यो प्लगबाट ल यो चाहिँ सर भनिदिएको अब यो युट्युबमा पनि कसरी यो भिडियो हेरेर सिक्दैछ पिनाकल चलाउँछु भन्यो भने चाहिँ काम लाग्छ नि त हामीले चाहिँ यो यहाँ खासै महत्त्व दिने होइन नि यसलाई ल अब मानौँ तपाईँको भिडियो फाइनल भयो है भिडियो फाइनल अब तपाईँले आउट निकाल्नु पऱ्यो यसलाई भने मेक मुभी यहाँ माथि छ मेक मुभीलाई क्लिक गर्ने अनि तपाईँको चाहिँ सुरुमा यो डिस्कमा गएको हुनसक्ला अथवा टेपमा गएको हुनसक्ला होइन हामीले चाहिँ राख्ने केमा फाइलमा यिनीहरूले के गर्छ म भनिदिन्छु तपाईँलाई यो फाइलमा राख्ने पहिला है फाइलमा राखिसकेपछि यहाँबाट तपाईँले फाइल टाइप चुज गर्ने फाइल टाइप कस्तो टाइपको निकाल्ने हो एबिआई छ यहाँ अब म्याक्सिमम् तपाईँले चाहिँ हामीले युज गर्दाखेरि यहाँबाट युज गर्दाखेरि चाहिँ Pt.2 गरेर यहाँनिर चाहिँ तपाईँको 1080p सम्म फाल्न मिल्छ एचडी है 1080p क्लिक गर्ने अब नयाँ प्रिमियर अब 22-23 कति आएको छ त्यसमा चाहिँ अब यो फोकस पनि दिन्छ होला उनीहरूले है मैले त चलाएको छैन प्रिमियरमा चाहिँ दिन्छ ढुक्क दिन्छ त्यसमा प्रिमियरमा हेरौँ न हामीले यसो चाहिँ यहाँ चाहिँ जे छ त्यो हेरौँ न जस्तै मानौँ यहाँ फाल्नु पऱ्यो होइन ल यसलाई सेट गरेँ मैले अब क्रिएट फाइल कहाँ सेभ गर्ने लोकेसन माग्छ अब मुभीको नाम दिने होइन केही नाम दिने र यसलाई सेभ गरिदिने सेभ गरिसकेपछि के गर्ने ल यो देखाउनै पर्छ फेरि मिल्दैन यार ल माई मुभी 3 डेस्कटपमा सेभ गरेँ है मैले रेन्डरिङ प्रोसेसमा गयो यो है यहाँनिर यो बढिरहेछ यो पनि बढिरहेछ यो पनि बढिरहेछ रेन्डरिङ भइरहेछ यहाँनिर चाहिँ भनौँ न यहाँ फ्रेम चाहिँ कति छ र कति भइरहेछ काम भनेर देखाइरहेछ फ्रेम पनि अब यो भइसकेपछि तपाईँको एउटा भिडियो निक्लिन्छ बाहिर डेस्कटपमा सेभ गरेको छु मैले माई मुभी भनेर यहाँ भिडियो निक्लियो
हामीले चाहिँ रेन्डरिङ गरेर फाइनल आफ्नो प्रोजेक्टको फाइनल भिडियो चाहिँ निकालिसक्यौँ। ए है यो चाहिँ तपाईँको भिडियो अब कहिले कहिले हुनसक्छ तपाईँको चाहिँ के हुन्छ भने कहिले कहिले यहाँ प्रिमियरले काम गर्दिन्न। जस्तै भिडियो निकाल्नु पऱ्यो, कहिले कहिले प्रिमियर इस्यु आइदिन्छ, कहिले के हुन्छ, कहिले ह्याङ होला नचला, त्यस्तो केसमा चाहिँ के हुन्छ इमिडिएटली पिनाकलमा हाल्नु भिडियो निकाल्नु पऱ्यो। त्यस्तो केसमा चाहिँ मेरो पिनाकल पनि ब्याकअपमा हुन्छ क्या जहिले पनि, भिडियो त निकाल्नु पऱ्यो नि त भन्ने हुन्छ नि त। त्यहाँबाट चाहिँ यसरी चाहिँ चाहियो भने चाहिँ यसरी गर्न पाइयो पिनाकलबाट है। बुझ्यो होइन भिक्टरजी? ठिक छ, यो भयो तपाईँको चाहिँ फाइलबाट। अब यो डिस्क छ नि, यो डिस्क भनेको कस्तो भने तपाईँको चाहिँ कसैले अहिले पनि भिडियो हाम्रो डिभिडी खोज्छ क्या। डिभिडी खोज्यो भने तपाईँले यहाँ भिडियो सबै बनाउनुहुन्छ रेडी, अनि यो डिस्क टाइपमा डिभिडी राख्नुहुन्छ। तपाईँको ल्यापटपमा अब डिभिडी रोम छ कि छैन अथवा डेस्कटपमा छ कि छैन होइन, छैन भने त हुने भएन, छ भने हुने भयो क्या। तपाईँले यहाँ डिभिडी हालिदिनुहुन्छ अनि सिधै तपाईँको चाहिँ यो फाइल चाहिँ डिभिडीमा जान्छ क्या डाइरेक्ट। फाइलबाट गर्नुभएको छ भने फाइल निस्किन्छ, त्यसलाई डिभिडीमा हालिदिए भयो, बुझ्नुभयो? नत्र भने यहाँबाट डाइरेक्ट पठाउनु नि भिडियो है। अब पहिला पहिला के हुन्थ्यो भने तपाईँको यो हामीले चाहिँ जुन भिडियो यो निकालेँ नि मैले, यो पहिला पहिलाको डिभिडी सिडी डिभिडी हेर्दाखेरि तपाईँको चाहिँ जुन पनि फाइल फर्मेट प्ले गर्न सक्थेन, त्यसलाई चाहिँ डिभिडीमा प्ले हुने फर्मेटमा राख्नु पर्थ्यो। मतलब कति ख्याल छ तपाईँहरूलाई, अडियो टिएस भिडियो टिएस भन्न आउँथ्यो फोल्डर दुईवटा डिभिडीभित्र हो नि। त्यो भनेको तपाईँले चाहिँ पहिलाको डिभिडीहरूमा प्ले हुने फर्मेटमा आउने हो क्या, त्यो .vob हो। यो गऱ्यो भने हामीले यहाँबाट गऱ्यो भने .vob जान्छ त्यो डाइरेक्ट। तर तपाईँले यो फाइललाई डाइरेक्ट कपी पेस्ट हालिदिनु भयो भने डिभिडीमा पेस्ट त हुन्छ होइन, राइट टेबलमा त पेस्ट त हुन्छ। तर पहिलाका त्यो डिभिडीहरूमा यो प्ले हुँदैन, फेरि क्यानट फाइन्ड फाइल भन्छ। तर हाम्रो ब्याकअप भिडियो यसरी हाल्थेनौँ पहिला, आजकल पाइन्छ। आजकल त पेन्ड्राइभमा दिने भयो, यसरी दिने भयो, किनभने जुनसुकै डिभिडीले अथवा टिभी स्मार्ट हुन्छ सबै हुन्छ प्ले गरिहाल्छ। सकेसम्म डिभिडी नै खोज्दैन उनीहरूले होइन, खोजिहाल्यो भने चाहिँ हामीले यसरी दिने हुन्छ। किनभने आजकल पनि डिभिडी छ नयाँ भने चाहिँ यसले डाइरेक्ट प्ले गर्छ, त्यो डाइरेक्ट लिन्छ। पहिला लिन्थेन। हाम्रो समस्या के थियो भने यहीँबाट हामीले के गर्नु पर्थ्यो, डाइरेक्ट आउट गर्नु पर्थ्यो है। बुझ्यो कति बेला के लाग्थ्यो। अब यो टेप भन्ने छ, यो टेप भनेको रिल क्यामेरा। तपाईँको जस्तै पहिला पहिला न्युज खिच्यो होइन, अब न्युज खिच्ने कुरा गरौँ। न्युज खिच्यो, न्युज खिचिसकेपछि तपाईँको न्युज 10-15 मिनटको छ मानौँ, त्यसलाई एडिट त गर्नु पऱ्यो नि त। म पठाउँदाखेरि सेन्टरमा पठाउँदाखेरि अब तपाईँको त्यो एडिट गरेर पहिला चाहिँ क्याप्चर गर्नु पऱ्यो कार्डबाट, 10 मिनटको भिडियो 10 मिनट लाग्यो, अनि त्यसलाई यहाँ एडिट गर्नु पऱ्यो, 2 मिनटको निकाल्नु पऱ्यो फुटेज, 2-3 मिनटको। अब त्यसलाई त फेरि के गर्नु पऱ्यो, उहाँ त टेलिभिजनमा त तपाईँको टेपै बस्ने हो, यो जमाना त थिएन तपाईँको। अनि त्यो टेपमा फेरि हाल्नु पऱ्यो नि त, फेरि टेपमा हाल्नु पऱ्यो 2 मिनटलाई। अनि तपाईँको चाहिँ यहाँबाट टेपमा हाल्दैन, तपाईँको चाहिँ त्यो टेपमा सर फेरि त्यहाँ रेडी भएको भिडियो फेरि टेपमा आउँछ रिलमा के हो। यो त्यसको लागि है, यो यसरी चाहिँ पहिलाको यो थियो। ल यति त पिनाकल चाहिँ। अब हामी यसपछि Pt.2 को प्रिमियरमा जान्छौँ है त। ल